साथीहरु तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेब क्र्याकमा। आज हामी रेस्पोन्सिभ वेबसाइट कसरी डिजाइन गर्ने त्यसको बारेमा कुरा गर्नेछौँ। मैले बोइलर प्लेट रेडी गरे। रेस्पोन्सिभ वेब डिजाइन लेखेँ मैले यसको नाम, र म यहाँ छिटछिटो कन्टेनरलाई एड गरिहाल्छु। कन्टेनर जसको भित्र एउटा आइटम हुन्छ। आइटम र आइटम आठवटा आइटम हुन्छ जसको भित्र CSS मा एड गरौँ मार्जिन 0, प्याडिङ पनि 0, बडीमा ब्याकग्राउन्ड कलर दिउँ ग्रीन, बडीमा यति नै गरौँ। कन्टेनरमा ब्याकग्राउन्ड कलर दिउँ रेड, ग्रीनमा रेड। ठिक छ, यसको डिस्प्ले म गरिदिन्छु अहिलेलाई फ्लेक्स, डिस्प्ले फ्लेक्स। अब आइटम एड गरौँ। आइटमलाई म ब्याकग्राउन्ड कलर व्हाइट, बर्डर दिन्छु म 5 पिक्सल सोलिड ग्रे बर्डर। अब यतिलाई हेरौँ। गोलाई गर्छु म, गोलाई केही देखिएन, मैले यहाँ CSS एड गरिनँ। लिङ्क गरिदिउँ CSS लाई पनि। CSS लन्च CSS लाई लिङ्क गरौँ। फेरि हेरौँ ब्राउजरमा, यहाँ एउटा ग्रीन बक्स छ, यसलाई हाइट पनि दिउँ। यो आइटम का सामु यसलाई म हाइट दिन सक्छु 120 पिक्सल, अनि विड्थ पनि म दिन सक्छु 120 पिक्सल। यहाँ फ्लेक्समा बक्सहरू आएका छन्। अब रेस्पोन्सिभ वेबसाइटको कुरा। रेस्पोन्सिभ भन्नाले अब यो वेबसाइट त हामीले ल्यापटप वा पीसीमा मात्र त खोलिँदैन, मोबाइलमा पनि खोल्नुपर्ने हुन्छ, ट्याब्लेट विभिन्न डिभाइसहरूमा खोल्नुपर्ने हुन्छ। सबै डिभाइसमा यस्तै देखियो भने त हेर्न अप्ठ्यारो हुन्छ नि त। मैले यहाँ इन्स्पेक्ट गर्न सक्नुहुन्छ, वा F12 गर्नुभयो भने यो कन्सोल विन्डो खुल्छ। यो कन्सोल विन्डो जसभित्र तपाईहरु डिभाइस टुलबार यसलाई सेलेक्ट गर्नुहोस्। यसलाई सेलेक्ट गरेर यहाँ ब्ल्याकबेरी सेलेक्ट हुन्छ सुरुमा, रेस्पोन्सिभमा लानुहोस्। यहाँनिर हाम्रो डिभहरू आएका छन्। यो आयो ग्याप म यहाँनिर दिन सक्छु। ग्याप लेखेर 60 पिक्सल ग्याप लाग्यो। अब भनेको हामीले के गर्नुपर्छ भन्दा मिडिया क्वेरीलाई एड गर्नुपर्छ। म लेख्न सक्छु @media स्क्रिन एन्ड। यति मात्र त होइन, हाम्रो यहाँ कन्डिसन राख्नुपर्ने हुन्छ के हुँदा चाहिँ यो यहाँनिर एड हुने। अहिलेसम्म म बडीलाई सेलेक्ट गरिहेर्छु। बडीको म ब्याकग्राउन्ड कलरलाई चेन्ज गरेर लान्छु रेडमा लान्छु। यतिकै काम गर्छ, गर्दैन। हामीले यहाँ मिन विथ हाल्नुपर्ने हुन्छ। मिन विथ कति हाल्न सक्छु भन्दा म हालिदिन्छु 800 हालेँ मैले। अब यहाँ हेर्ने हो भने
के भयो मेरो यहाँ के भयो साथीहरू तर क्रोमबाट खोलेपछि चाहिँ चल्न चाहिँ ठ्याक्कै 800मा मैले अहिले यसलाई पनि हटाइदिएँ अब हेरौँ रिलोड गर्नुपर्ने भयो अब चाहिँ म्याक्स विथ मिन विथ लेखेँ मैले म म्याक्स विथ लेख्छु यसलाई म्याक्स विथ ओके रिलोड गर्नुपर्छ अब म यसलाई ठ्याक्कै 800मा पुर्याएपछि 800मा हाम्रो चेन्ज हुँदैछ 11 यत्तिकै ठिक छ र म यो हुँदा के गर्छु भन्दा डट आइटमको पनि एउटाको ब्याकग्राउन्ड कलरलाई ग्रीन बनाइदिन सक्छु रिलोड यहाँनिर चेन्ज भएको छ यसरी नै म यसलाई फेरि एड गर्न सक्छु यसैलाई डाउन शिफ्ट अल्ट डाउन एरो अब के गरेँ भन्दा जब मेरो विथलाई अहिले 400 पुग्छ तब ब्याकग्राउन्ड कलर बडीको कुनुहोस् वाइट र आइटमको कलर कुनुहोस् ब्ल्याक यसलाई हेरौँ रिलोड गर्नुपर्ने हुन्छ र म यहाँ हेर्छु 797 800 अब यहाँ जब 400 पुग्छ तब हाम्रो कलर बडीको कलर वाइट र बक्सको कलर ब्ल्याक हुन्छ यसरी हामी @मीडियाको युज गरेर रेस्पोन्सिभ डिजाइन गर्न सक्छौँ अब म यहाँ के गर्छु भन्दा -C लाई सेलेक्ट गर्न सक्छु XR लाई सेलेक्ट गरेँ यहाँ 414 पुग्यो पिक्सल 7 लाई सेलेक्ट गरेँ मैले प्याड एयरलाई सेलेक्ट गरेँ यसको विथ अनुसार यो डिभाइस अनुसार हाम्रो कन्टेन्ट पनि चेन्ज हुँदै गएको छ अहिले मैले रेस्पोन्सिभै सेलेक्ट गर्छु र यहाँ बढाउँदै लान्छु यसलाई पनि बढाउन सकिन्छ यसलाई चाहिँ म कतिमा एड गर्छु भन्दा 1800 हुँदा एड गर्छु र यसलाई 400मै ठिक छ रिलोड गरौँ अहिले 3100 3100 1800 ट्याक्क पुग्दा यो पनि चेन्ज हुन्छ यसरी चेन्ज हुन्छ यसरी म मिडिया क्वेरीको युज गरेर डिजाइनहरू बनाउन सक्छु हामीले यो त युज गर्ने हैन जस्तै ग्रिड बनाएर गिट टेम्प्लेट कोलम यतिमा कोलम कतिवटा सायद यसमा 10-12 वटा जति अट्ला यतिको विथ हुँदा यहाँनिर त त्यति अट्दैन नि त यहाँनिरको लागि 3टा बनाउन सक्यो त्यसरी हामी मिडिया क्वेरीको युज गर्न